दर्शकबिन नमस्ते। एसबी क्रिएसनमा तपाईलाई स्वागत छ। यति बेला म चाहिँ मलेसियाको एकदम फेमस स्थल बुकी बिन्ताङमा आएको छु। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ बुकी बिन्ताङ अथवा पिभिलियनको यो चाहिँ एकदम फेमस चोक हो। म चाहिँ यो चोकमा आएको छु। तपाईँ यति बेलाको यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै मान्छेहरूको उपस्थिति रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ एकदम मान्छेहरूको भिडभाड। यो ठाउँमा चाहिँ एक दिनमा तपाईको एकदम हजारौं भनौं न हजारौं मान्छेहरूको चाहिँ उपस्थिति हुँदो रहेछ। म चाहिँ आज यो ठाउँमा आएको छु। तपाईँ देख्न सक्नुहुन्छ यति बेला धेरै मान्छेहरूको भिडभाड। ल यतातिर देख्न सक्नुहुन्छ एकदमै बढ्दो एकदमै मान्छेहरूको भिडभाड तपाईँ देख्न सक्नुहुन्छ। क्राउड एकदम धेरै रहेको छ। ओ माई गॉड कति धेरै भिडभाड। यो कुनै मलेसियन जनताहरूको मात्रै भिडभाड हैन है त। यो यहाँ चाहिँ धेरै देशका मानिसहरू घुम्न आउनु भएको छ। ल हेर्नुस् जताततै गाडी जताततै मान्छेको भिडभाड हेर्नुस् तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम पर्यटकीय स्थल रहेको छ। यहाँ चाहिँ दिनमा हजारौं मानिसहरू चाहिँ यहाँ आएर घुमघाम गर्नु हुँदो रहेछ, शपिङहरू गर्नु हुँदो रहेछ हैन। यहाँ चाहिँ इन्टरटेनमेन्ट एकदम इन्जोय गर्नु हुँदो रहेछ। यहाँ चाहिँ एकदम फेसनेबल कपडाहरू लगाएको पनि धेरै देखियो है। एकदम मान्छेहरू चाहिँ विशेष गरी पभिलियन भनेको चाहिँ यो अग्लो बिल्डिङ हो। तपाईँ देख्न सक्नुहुन्छ यो अग्लो बिल्डिङको नाम चाहिँ पभिलियन हो भने यतापट्टि चारै दिशातर्फ चाहिँ एकदम ठुला बिल्डिङहरू छन्। तपाईँ देख्न सक्नुहुन्छ एकदम यस्तो टाइपको छ यहाँनिर चाहिँ हैन। देख्न सक्नुहुन्छ तपाईँ एकदम यस्तो किसिमको छ यहाँनिर चाहिँ हैन। सो म चाहिँ यो ठाउँमा आएर चाहिँ आज भिडियो बनाउन पाउँदा एकदम खुसी लाग्यो हैन। एकदम यो चाहिँ रमणीय पर्यटकीय स्थल रहेछ, ठाउँ रहेछ यहाँनिर चाहिँ हैन। एकदम मैले चाहिँ सोचेको थिएँ यो चाहिँ शपिङ मल एउटा शपिङ
गर्ने ठाउँ मात्रै होला भन्ने चाहिँ मनमा लागेको थियो। तर त्यो रहन्छ यहाँ चाहिँ एकदम खतरै अलिक फरकै किसिमको ठाउँ रहेछ। मलाई चाहिँ हिँड्दा दौड्दा एकदम थकाइ लाग्यो। म चाहिँ थकाइ मेट्नलाई चाहिँ एकैछिन बसिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ मलाई चाहिँ लास्ट थकाइ लागिरहेको छ क्या होइन। थकाइ लागेर चाहिँ म यहाँनिर बसेँ ल। यति बेला चाहिँ उहाँहरू जेब्रा क्रसिङमा चाहिँ हुनुहुन्छ, बाटो क्रस गर्दै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। म पनि एकैछिन यो यहाँनिरको जेब्रा क्रसिङ गरेर चाहिँ म कहाँनिर जान्छु भने त्यहाँनिर देख्न सक्नुहुन्छ त्यो पानीको पोरा छ नि, पानीको के हो त्यो यस्तो डिजाइनर छ नि यहाँनिर, त्यहाँनिर जान्छु है। भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरी एकदम हेर्नु होला है। यति बेला चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकदम ट्राफिक जाम छ, तपाईँ देख्न सक्नुहुन्छ। गाडीहरूको लाइन लस्कर यस्तो रहेको छ। यो चाहिँ धेरै परसम्म छ है गाडीहरूको लाइन भने म चाहिँ एकछिन यहाँबाट क्रस गरेर चाहिँ पल्लोपट्टि जान्छु। तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ एकदम के हो यहाँ सपिङहरू दोकानहरू यो सानो सानो सपहरू रहेको छ भने यहाँनिर चाहिँ अहिले यहाँनिर चाहिँ के छ त एकैछिन यता के छ बुझौँ हेरौँ है त। यहाँ चाहिँ एकदम साना सपहरू तपाईँको के हो यो नाम पनि है नामै थाहा नभएको खानेकुराहरू चाहिँ पाइँदो रहेछ। तपाईँ देख्न सक्नुहुन्छ चिया कफी लगायत विभिन्न किसिमका यहाँ मालाहरू के हो सबै किसिमको चिजहरू चाहिँ यहाँ पाउँदो रहेछ। तपाईँ देख्न सक्नुहुन्छ यस्तो यहाँनिर चाहिँ के हो यहाँ है तपाईँ देख्न सक्नुहुन्छ यस्तो किसिमको खानेकुराहरूदेखि लिएर मालाहरू पाउँदो रहेछ यहाँनिर चाहिँ यस्तो सबै ल। यति बेला हामी भिडियोको अन्तिम चरणमा छौँ। अहिलेसम्म भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धन्यवाद। र मेरो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया जिज्ञासाहरू कमेन्टमा राख्नुहोला भन्न चाहन्छु। र बाँकी भिडियोका लागि चाहिँ अर्को पार्ट पर्खिनै पर्ने हुन्छ। हवस् त, धन्यवाद, जय होस्।